छोरी यो लगाउने है आँखामा है आँखामा यो लगाउने यो मलम लगाइदिन्छु के आँचु आछ चिम्रो आँचु लगाइदिन्छु कस्तो आँसु आछ लगाइदिन्छु लगाइदिन्छु पुछर जान्छ लगाइदिन्छ लुक्छ लगाइदिन्छ उभि के गरेको बाबा लगाइदिउँ छेकिदिएको लुकीको आइ ल यताबाट खै लगाइदिउँ औषधी लाउने अब औषधी लाए पो सन्चो हुन्छ त ल कहाँ पछाडि जान्छ त